यो विशेषतः धन अब धनगढी दौडन्छ भन्ने मूल नाराका साथ हामीले हरेक वर्ष वैशाखी गते यो धनगढी हाफ म्याराथनलाई मनाउने अथवा मनाउने गरेको जानकारी म पनि गराउन चाहन्छु। धनगढी म्याराथन सञ्चालन गर्दै आएका छौँ हामीले यस वर्षलाई पनि नेता दिने क्रममा धनगढी जेसिसको पञ्चकन्या धनगढी म्याराथन 2019 हामी वैशाख 1 गते 2076 साल वैशाख 1 गते हामी सम्पन्न गर्नेछौँ। यसका लागि हामीले मूल संयोजक धनगढी जेसिसका कानुनी सल्लाहकार जेसी लोकराज भट्टज्यूलाई संयोजकमा मूल संयोजक बनाएका छौँ र यो विस्तृत कुराहरूलाई कुन तयारी अवस्थामा रहेको छ छैटौँ वर्ष चलिरहेको अवस्था छ। यसका लागि हामीले अहिले चाहिँ पञ्चकन्या धनगढी अब दौडिन्छ जुन छ पञ्चकन्या नै उहाँ चाहिँ अहिले चाहिँ टाइटल स्पोन्सर हुनुभएको छ। उहाँले रकमको हिसाबले झन्झन्डै 2 लाख रुपियाँ जतिको सहयोग गर्नुभएको छ र त्यही कारणले गर्दा चाहिँ उहाँ चाहिँ अहिले यस म्याराथनको लागि चाहिँ टाइटल स्पोन्सर हुनुभएको छ। र मेन हाम्रो यो जुन हाफ म्याराथन हामी एभ्री इयर गर्छौँ यसको एउटा आफै एउटा छुट्टै भूमिका पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हरेक वर्ष वैशाख 1 गतेको दिनमा नै किन हाफ म्याराथन 2 गते गरेनौँ हामीले 3 गते गरेनौँ चैतमा गरेनौँ दसैँको बेला गरेनौँ किन वैशाख 1 गते मात्रै गर्ने भन्ने एउटा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भनेपछि वैशाख 1 गते भनेको सबैको लागि नयाँ वर्ष हो। नयाँ वर्षको दिनमा नयाँ काम नयाँ सुरुवात गर्ने नै हामी जस्तो सक्रिय 18 वर्षदेखि 40 वर्षका युवाहरूको एउटा जेसिस भनेको संस्था हो। सक्रिय युवाहरूले चाहिँ नयाँ वर्षमा नयाँ कदम चाल्न नै हामीले वैशाख 1 गते गर्न खास गरेको हो। अब यसमा चाहिँ जस्तै हामी व्यवसाय क्षेत्रमा हुनसक्छौँ साथीहरू हामी पर्यटन क्षेत्रमा हुनसक्छौँ हामी मिडिया क्षेत्रमा हुनसक्छौँ हरेक क्षेत्रका साथीहरू वैशाख 1 गते एक एक पाइला चलिकन अगाडि जाओस् भन्ने हाम्रो मूल नारा हो। त्यसै कारण वैशाख 1 गते पनि हामीले वैशाख 1 गते राख्नुको कारण यस उसमा रहेको छ र यसको वैशाख 1 गते स्थान चाहिँ हाम्रो रङ्गशालादेखि लिएर हजुरको यो आरबी फ्लोर मिल गेटासम्म 21.1 किलोमिटर यसको दूरी रहेको छ। यसको फेरि रिटर्न भएर रङ्गशालामै नै आउनेछ। यसको 11.05 र 11.05 गरेर 21.1 किलोमिटर यसको दूरी रहेको छ र यसको मेन उद्देश्य भनेको नै 18 वर्षदेखि 40 वर्षको युवाहरूमा एउटा सक्रिय जोस जागर एउटा हरेक क्षेत्रमा भने नि मैले हरेक क्षेत्रमा सबै क्षेत्रमा चाहिँ एक एक स्टेप अगाडि बढेर चाहिँ हामीले यो कामहरू यो जुनसुकै काम लिए पनि त्यसमा चाहिँ अग्रसर बनाउने नै हाम्रो मूल नारा रहेको छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै यो म्याराथनमा चाहिँ 2टा एउटा चाहिँ खुला दौड रहेको छ र एउटा चाहिँ हाम्रो यो 5 किलोमिटरको झन्डझन्डै कवडलदेखि लिएर चौरासम्म आएर चौराबाट फेरि रिटर्न भएर कवडलमा जाने पनि जानकारी गराउन चाहन्छु। अनि यसका लागि अहिलेसम्म हामीसँग स्पोन्सर आएकोमा चाहिँ पञ्चकन्या चाहिँ मेन स्पोन्सर आउनुभएको छ र को स्पोन्सरको रूपमा चाहिँ कोहिनुर वायर्स भनेर आउनुभएको छ। अब सबैसँग हामी समन्वय गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु र यसका लागि तपाईँहरूसँग कुनै कुराको जिज्ञासा छ भनेपछि त्यो पनि फ्लोरमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै तपाईँहरूले एउटा कुरा म भन्न बिर्सेँ अहिलेसम्मको जुन हामीले प्राइसिङको कुरा छ अहिलेसम्मको 5 वर्षको उसमा चाहिँ सबैभन्दा बढी प्राइस चाहिँ यो वर्ष पनि तोकेको छ अलिकति चेन्जेस आएको छ। फर्स्ट प्राइस चाहिँ 5,555 रुपियाँ छ ए सरी 55,555 रुपियाँ छ। सेकेन्ड प्राइस चाहिँ 33,333 रुपियाँ र तेस्रो प्राइस चाहिँ 22,222 रुपियाँ राखिकन अहिलेसम्मको हजुरको सबैभन्दा हाइएस्ट प्राइस हो भन्ने पनि जानकारी गराउन चाहन्छु।